नेपालमा दसैँ पर्व भूगोल र समुदाय अनुसार फरक फरक रूपमा मनाउने गरिन्छ दसैँमा धेरैले दुर्गा भवानीको पूजा सहित पशु बलि दिनुका साथै मान्यजनको हातबाट टिका र जमरा ग्रहण गर्दै आशीर्वाद लिने चलन छ अधिकांश आदिवासी जनजाति समुदायले भने यो पर्वमा आफन्तबीच भेटघाट गरी आत्मीयता साटासाट गर्छन् जाति भूगोल र परम्परा अनुसार दसैँमा रातो सेतो पहेँलो र कालो रङको टिका लगाउने चलन छ दसैँमा रमाइलो गर्ने मिठा परिकार खाने र अग्रजबाट टिका र जमरा ग्रहण गर्दै आशीर्वाद लिने गरिन्छ असत्यको हार र सत्यको जितको रूपमा मनाइने यो पर्वमा सामान्यत रातो टिका लगाउने गरिए पनि कतिपय आदिवासी जनजाति समुदायमा भने सेतो टिका लगाउने चलन छ केहीले त कालो टीका समेत लगाउँछन् हामीका विभिन्न समुदायहरू छन् जसको आफ्नै दर्शन छ आफ्नै धार्मिक ग्रन्थहरू छ आफ्नै परम्परा छ आफ्नै प्रकृति पूजा छ त्यसले गर्दाखेरि त्यसको त्यसमा फेरि के हुन्छ त गहिरो छाप भइराखेका हुन्छ अनि त्यो चिज त हामीले लिइराखेका हुन्छौँ अनुकरण गरिराखेका हुन्छौँ अरू चिज चढेको समाजमा चिजको पनि तर आफ्नो जुन चलिराखेको चिज हो नि जुन आफ्नो पिता पुर्खाले गरिराखेको जुन आफ्नो थाक थलोमा गरिराखेको चिज हो नि त्यसले चाहिँ त्यसलाई के गर्छ त फेरि त्यसको पनि प्रभाव हुन्छ दसैँको मौलिकतालाई एकता र भातृत्वसँग जोडेर देशभरका सबै समुदायले एक अर्कामा सद्भाव बाँड्ने चलन छ भाषा संस्कार संस्कृतिको विविधता भएको मुलुक नेपालमा यो चाटप्रतिको स्वामित्व प्राय सबै समुदायले उत्तिकै रूपमा लिएको पाइन्छ यस्तो भयो कि अहिले चाहिँ नि अब हामी त्यसमा अब त्यसमा हामी त बानी परिसकेको कारणले गर्दामा हामी अहिले चाहिँ पूर्वतिर पनि किराँतीहरूको क्षेत्रमा पनि खास गरिकन दसैँ राम्रै छ उल्लासपूर्वक नै मनाउने गरेको देखिन्छ त्यो सँगसँगै पञ्चायतकालको अन्तिम अन्तिम चरणतिर चाहिँ किराँतीहरूले हाम्रो यो मौलिक चाड नभएको कारणले गर्दा हामी यो चाड मनाउँदैनौँ भनेर आवाज पनि उठायो त्यसको प्रभाव स्वरूप नै हुनसक्छ अहिले पनि धेरै पूर्वका धेरै गाउँहरूमा चाहिँ किराँती गाउँहरूमा दसैँ मनाइदिन पूर्वमा कतिपय किराँत राई लिम्बू समुदाय मधेसमा थारू यस्तै तामाङ मगर गुरुङ समुदायले सेतो तथा पहेँलो टिका लगाएर दसैँमा आशीर्वाद ग्रहण गर्छन् समुदायको मूल्य मान्यताका आधारमा टिकाको रङ प्रयोग भए पनि धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेको दसैँ सबै जात जाति र समुदायको सामूहिक चाटको रूपमा विकास भइरहेको छ